नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को बिजनेस स्टडिज को च्याप्टर 6 पब्लिक कर्पोरेसन च्याप्टर पढ्न गइरहेको छौं। अब हाम्रो सेसन स्टार्ट गरौँ। अब सुरुमा हाम्रो के छ त व्हाट इज पब्लिक कर्पोरेसन है त। पब्लिक कर्पोरेसन अर स्ट्याट्युटरी कर्पोरेसन है। पब्लिक कर्पोरेसनलाई के पनि भन्छ त स्ट्याट्युटरी कर्पोरेसन are established under special act in order to achieve specific economic objectives. Public corporation चाहिँ किन एस्टाब्लिश भएको रहेछ? In order to achieve specific economic objectives है त। Public corporation refers to a corporate body है। Corporate body created by the parliament or state legislature हैन। गभर्नमेन्टले चाहिँ इस्टाब्लिश गरेको क्रिएट गरेको बाई अ स्पेशल एक्ट अफ गभर्नमेन्ट व्हिच डिफाइन्स इट्स पावर्स फंक्शन्स एन्ड प्याटर्न अफ म्यानेजमेन्ट हैन। पार्लियामेन्टले चाहिँ डिफाइन गर्छ अरे त्यसको पावर, त्यसको काम गर्ने फंक्सनहरु हैन, अनि त्यसको प्याटर्न, म्यानेजमेन्टको प्याटर्नहरु। स्ट्याट्युटरी कर्पोरेसन इज अल्सो नोन एज पब्लिक कर्पोरेसन। स्ट्याट्युटरी कर्पोरेसनलाई के पनि भन्दो रहेछ त पब्लिक कर्पोरेसन पनि भन्दो रहेछ। The government provides its capital. Public corporation भनेको चाहिँ कस्तो अर्गनाइजेसन रहेछ त? गभर्नमेन्टले क्यापिटल इन्भेस्ट गर्ने हैन, इन्भेस्ट गर्ने त्यस्तो खालको कम्पनीलाई चाहिँ पब्लिक कर्पोरेसन भन्दो रहेछ। अब पब्लिक कर्पोरेसन को फिचर्सहरु चाहिँ के हो त? यसको विशेषताहरु हैन। एउटा त हाम्रो के भयो कर्पोरेट बडी भयो हैन। इट इज अ बडी कर्पोरेट इस्टाब्लिश थ्रु अ स्पेशल एक्ट अफ पार्लियामेन्ट। पार्लियामेन्टबाट चाहिँ स्पेशल एक्ट हैन, स्पेशल काम गर्नको लागि चाहिँ इस्टाब्लिश भएको। अर स्टेट लेजिस्लेचरबाट पनि यो पब्लिक कर्पोरेसन चाहिँ क्रिएट भएको रहेछ। द एक्ट डिफाइन्स इट्स पावर्स हैन, त्यसको पावरहरु, काम गर्ने, and privileges and its relationship with government departments and ministries. पब्लिक कर्पोरेसन को चाहिँ रिलेसन कोसँग त गभर्नमेन्ट डिपार्टमेन्ट र मिनिस्ट्रीसँग। पब्लिक कर्पोरेसन कर्पोरेट बडी। अर्को हाम्रो के छ लिगल एन्टिटी। इट इन्जोयज अ सेपरेट लिगल एन्टिटी विथ परपेचुअल सक्सेसन एन्ड अ कमन सिल। के भन्छ त इट इन्जोयज अ सेपरेट लिगल एन्टिटी हैन, गभर्नमेन्टको सेपरेट लिगल स्ट्याटस हैन। इट क्यान एक्वायर एन ओन प्रपर्टी इन इट्स ओन नेम। के भन्छ त आफ्नो प्रपर्टी चाहिँ आफ्नै नाममा चाहिँ ओन गर्न सक्छ हैन। इट क्यान स्यु एन्ड बी स्युड एन्ड क्यान इन्टर इन्टु कन्ट्र्याक्ट्स इन इट्स ओन नेम हैन। कन्ट्र्याक्टहरु हैन, कामहरु गर्ने आफ्नो छुट्टै नाममा चाहिँ काम गर्न सक्छ हैन। अनि अर्को के छ त हाम्रो गभर्नमेन्ट ओनरशिप। गभर्नमेन्ट ओनरशिप भनेको चाहिँ के त द पब्लिक कर्पोरेसन इज होल्ली ओन्ड बाई द सेन्ट्रल एन्ड स्टेट गभर्नमेन्ट। के भन्छ त सेन्ट्रल अथवा स्टेट गभर्नमेन्टबाट चाहिँ फुल्ली कन्ट्रोल भएको हुन्छ है त। ओन र कन्ट्रोल गभर्नमेन्टले ओन गरेको हुन्छ। अर्को के छ त हाम्रो फाइनान्शियल इन्डिपेन्डेन्स हैन। इट इन्जोयज फाइनान्शियल अटोनोमी हैन। Its initial capital and borrowings are provided by the government, but it is supposed to be self-supporting हैन। के भन्छ त गभर्नमेन्टले चाहिँ इनिशियल क्यापिटल हैन, लगानी चाहिँ गभर्नमेन्टले प्रोवाइड गरिदिन्छ। तर अब त्यो लगानी गरिसकेपछि त्यो रन हुने हैन, त्यसलाई सपोर्ट गराउने चाहिँ आफैले सेल्फ सपोर्टिङ, पछि चाहिँ आफैले सपोर्ट गर्नु पर्यो। इट क्यान बरो मनी हैन फ्रम द पब्लिकबाट चाहिँ मनी बरो गरेर and is empowered to plug back its earning. पब्लिकबाट मनी बरो गरेर चाहिँ आफ्नो अर्गनाइजेसन चाहिँ रन गर्न सक्छ। अर्को हाम्रो के छ त एकाउन्टिङ सिस्टम है। द कर्पोरेसन इज नट सब्जेक्ट टु द बजेटरी एकाउन्टिङ एन्ड अडिट रेगुलेसन्स एप्लिकेबल टु गभर्नमेन्ट डिपार्टमेन्ट्स। It is generally exempt from the rigid rules applicable to the expenditure of public funds. के भन्छ त पब्लिकको फन्ड हैन, पब्लिकको फन्ड खर्च गरे अनुसारको
चाहिँ यसले रिजिड रुल्स सर्टेन रुल्सलाई हेरेर आफ्नो एकाउन्टिङ मेन्टेन गर्छ। त्यसपछि हाम्रो म्यानेजमेन्ट एन्ड पर्सनल। अ पब्लिक कर्पोरेसन इज म्यानेज बाई अ बोर्ड अफ डाइरेक्टर्स एपोइन्टेड बाई द गभर्मेन्ट। गभर्मेन्टले चाहिँ यसको ओनरलाई एपोइन्ट गर्छ हैन, राख्छ, गभर्मेन्टले चाहिँ राखिदिन्छ। अनि म्यानेज कसले गर्छ त? बोर्ड अफ डाइरेक्टरले गर्छन् हैन। हाउएभर इट्स इम्प्लोइज निड नट नेसेसरीली बी सिभिल सर्भेन्ट्स हैन। सिभिल सर्भेन्ट्स भनेको इम्प्लोइज निड नट नेसेसरीली बी सिभिल सर्भेन्ट्स नै हुनुपर्छ भन्ने छैन हैन। पब्लिक कर्पोरेसनमा चाहिँ सिभिल सर्भेन्ट्सले नै काम गर्नुपर्छ भन्ने छैन। दे क्यान बी इम्प्लोइड अन टर्म्स एन्ड कन्डिसन लेड डाउन बाई द कर्पोरेसन इट्सेल्फ हैन। कर्पोरेसनको चाहिँ टर्म्स एन्ड कन्डिसन अनुसार चाहिँ इम्प्लोइहरू राख्न सकिन्छ। अर्को हाम्रो के छ? सर्भिस मोटिभ। द प्राइमरी मोटिभ अफ द कर्पोरेसन इज पब्लिक सर्भिस रेदर देन प्राइभेट प्रफिट्स। के भन्छ त? पब्लिकलाई सर्भिस दिने हैन, आफ्नो फाइदा हेर्नुभन्दा पनि, प्राइभेट फाइदा हेर्नुभन्दा पनि पब्लिकलाई चाहिँ सर्भिस दिने काम चाहिँ गर्छ। इट इज हाउएभर एक्सपेक्टेड टु अपरेट इन अ बिजनेस लाइक म्यानर। तर के हो त? बिजनेस जस्तै गरी काम गर्छ, तर यसले के पैसा कमाउने हिसाबले हैन, पब्लिकलाई चाहिँ सर्भिस दिने हिसाबले चाहिँ आफ्नो काम गर्छ, तर बिजनेस गरे जस्तै गरी गर्छ। इम्पोर्टेन्स अफ पब्लिक इन्टरप्राइज हैन इन अन्डर डेभलप कन्ट्रिज लाइक नेपाल हैन। नेपाल जस्तो कन्ट्रीमा चाहिँ अब पब्लिक इन्टरप्राइजको चाहिँ कस्तो इम्पोर्टेन्स छ है त। सुरुमा हाम्रो छ प्लान डेभलपमेन्ट हैन। डेभलपमेन्ट भनेपछि त अब हाम्रो हरेक इन्फ्रास्ट्रक्चरको कुरा नि हुन सक्यो हैन, थुप्रै खालको डेभलपमेन्ट एक्टिभिटिजहरू हुन सक्यो। मोस्ट डेभलपिङ कन्ट्रिज हेज 5 years डेभलपमेन्ट प्लान्स फर इकोनोमिक डेभलपमेन्ट है। जस्तै हाम्रो नेपालमा पञ्चवर्षीय योजना भन्छ हैन। मोस्ट डेभलपिङ कन्ट्रिज हेभ 5 years डेभलपमेन्ट प्लान्स फर इकोनोमिक डेभलपमेन्ट। पब्लिक इन्टरप्राइजेस आर गिभन स्पेसिफिक रोल्स एन्ड टार्गेट्स इन सच प्लान्स है। पब्लिक इन्टरप्राइजहरूलाई चाहिँ के दिएको हुन्छ त? स्पेसिफिक रोल दिएको हुन्छ हैन। यसरी डेभलपमेन्टको काम गर्ने भनेर उनीहरूलाई उनीहरूको रोललाई चाहिँ टार्गेट गरिदिएको हुन्छ। पब्लिक सेक्टर प्रोग्राम्स आर अल्सो इम्प्लिमेन्टेड बाई पब्लिक इन्टरप्राइज। जस्तै पब्लिक सेक्टर प्रोग्राम भनेको पब्लिक प्रोग्रामहरू चाहिँ पब्लिक प्रोग्रामहरू चाहिँ पब्लिक इन्टरप्राइजले पनि गर्छ। दे आर इम्पोर्टेन्ट फर प्लान डेभलपमेन्ट अफ द कन्ट्री। जस्तै हाम्रो लङ टर्म प्लानको लागि लङ टर्म डेभलपमेन्ट हैन। अब जस्तै धेरै ठुलो अब बिल्डिङहरूको कन्स्ट्रक्सन हैन, त्यो रोड कन्स्ट्रक्सनहरू यताउतिको प्लानिङहरू गर्ने काम चाहिँ गर्छ पब्लिक इन्टरप्राइजले। अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हैन। इन्फ्रास्ट्रक्चर कन्सिस्ट अफ ट्रान्सपोर्ट हैन, कम्युनिकेसन, पावर, इरिगेसन, ड्रिङ्किङ वाटर एन्ड बिल्डिङ्स। के भन्छ त? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, ट्रान्सपोर्टेसनको डेभलपमेन्ट, कम्युनिकेसनको डेभलपमेन्ट हैन, पावर, इरिगेसन भनेको अब हाम्रो खेतबारीमा पानी लगाउने, ड्रिङ्किङ वाटर एन्ड बिल्डिङ्स भनेको जस्तै हामीले अहिले इक्जाम्पल लिँदा मेलम्ची ड्रिङ्किङ वाटर। अनि त्यसपछि बिल्डिङहरूको डेभलपमेन्ट। दे रिक्वायर ह्युज इन्भेस्टमेन्ट एन्ड लङ पिरियड इज रिक्वायर्ड टु कम्प्लिट देम हैन। ह्युज इन्भेस्टमेन्ट पनि चाहियो, तर अनि टाइम पनि धेरै चाहियो त्यसको। त्यो प्राइभेट सेक्टर इज नट इन्ट्रेस्टेड इन सच इन्भेस्टमेन्ट हैन। प्राइभेट सेक्टर चाहिँ यस्तो इन्भेस्टमेन्टमा चाहिँ इन्ट्रेस्ट हुँदैन। प्राइभेट सेक्टरलाई चाहिँ के चाहिन्छ त? उनीहरूलाई प्रफिट मात्रै चाहिन्छ। उनीहरूले सर्भिस पनि दिन्छन्, तर त्यो सर्भिस दिए बापत चाहिँ उनीहरूले आफ्नो फाइदा हेर्न खोज्छन् हैन। पब्लिक इन्टरप्राइजेस आर इम्पोर्टेन्ट टु बिल्ड इन्फ्रास्ट्रक्चर इन द कन्ट्री हैन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, कन्ट्रीको डेभलपमेन्टको लागि चाहिँ पब्लिक इन्टरप्राइजेस चाहिँ एकदम इम्पोर्टेन्ट छ।
अनि बेसिक एन्ड हेभी इन्डस्ट्री डेभलपमेन्ट, आइरन एन्ड स्टिल, इलेक्ट्रिसिटी, सिमेन्ट, फर्टिलाइजर, पेट्रोलियम एन्ड टेलिकम्युनिकेसन आर इक्जाम्पल अफ बेसिक एन्ड हेभी इन्डस्ट्रिज हैन। जस्तै आइरन एन्ड स्टिल फ्याक्ट्रीहरू, सिमेन्ट फ्याक्ट्रीहरू हैन, अनि पेट्रोलियम प्रोडक्ट्सहरू, यो चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ एकदमै इसेन्सियल छ र हाम्रो कन्ट्रीमा चाहिँ पब्लिक इन्टरप्राइजहरूले चाहिँ यस्तो कामहरू चाहिँ गर्छन्। दे आर इसेन्सियल फर इन्डस्ट्रियलाइजेसन अफ द कन्ट्री हैन। प्राइभेट सेक्टर ल्याक्स रिसोर्सेस एन्ड इन्ट्रेस्ट टु इन्भेस्ट इन सच इन्डस्ट्रिज, प्राइभेट सेक्टरले चाहिँ यस्तो यस्तो खालको इन्डस्ट्रीहरूलाई चाहिँ इन्भेस्ट गर्न चाहँदैन भन्छ है त। त्यसपछि हाम्रो छ पब्लिक युटिलिटिज कन्सर्न, इम्प्लोइमेन्ट क्रिएसन हैन, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू दिने, गभर्मेन्ट रेभिन्यू ट्याक्सहरू तिर्ने हैन टाइममा। पब्लिक इन्टरप्राइजेस आर इम्पोर्टेन्ट सोर्स अफ गभर्मेन्ट रेभिन्यू, के भन्छ त गभर्मेन्ट, अब पब्लिक इन्टरप्राइजेस चाहिँ गभर्मेन्ट रेभिन्यूको चाहिँ एकदम इम्पोर्टेन्ट सोर्स हो अरे के, त्यहाँबाट चाहिँ हामीले ट्याक्सहरू गभर्मेन्टले ट्याक्स लिन्छ हैन, त्यो कुराहरू भयो। इकोनोमिक ग्रोथ हैन, पब्लिक इन्टरप्राइजेस आर द ड्राइभर्स अफ इकोनोमिक ग्रोथ इन द कन्ट्री हैन। पब्लिक इन्टरप्राइज चाहिँ कन्ट्रीको इकोनोमिक ग्रोथको लागि चाहिँ एकदमै महत्त्वपूर्ण काम गर्छ हैन। दे डेभलप इन्फ्रास्ट्रक्चर फेसिलिटिज एन्ड अपरेट पब्लिक युटिलिटिज, त्यो कुराहरू भयो। त्यसपछि हाम्रो सोसियल वेलफेयर हैन, सोसियल वेलफेयर भनेको कम्युनिटीमा सपोर्ट गर्ने। पब्लिक इन्टरप्राइजेस प्रोभाइड इसेन्सियल गुड्स एन्ड सर्भिसेस एट रिजनेबल प्राइस फर कस्टमर्स हैन, फर कस्टमर्स। They also supply essential commodities such as fertilizer and food grains at subsidized price हैन। कम्युनिटीको हेल्पको लागि चाहिँ पब्लिक इन्टरप्राइजले यस्तो यस्तो यो फर्टिलाइजरको सामानहरू, फुड ग्रेन्सहरू चाहिँ इसेन्सियल प्राइसमा दिने। सोसियल वेलफेयर, त्यो कुराहरू भयो। ल अब हाम्रो अर्को के छ त डिपार्टमेन्टल अन्डरटेकिङ एन्ड इट्स मेजर्स। Departmental undertakings are the oldest among the public enterprises. Public enterprises मध्ये चाहिँ डिपार्टमेन्टल अन्डरटेकिङ चाहिँ ओल्डेस्ट हो रे भन्छ है। A departmental undertaking is organized, managed and financed by the government. डिपार्टमेन्टल अन्डरटेकिङ चाहिँ अर्गनाइज पनि गभर्मेन्टले गर्ने भयो, म्यानेज पनि गभर्मेन्टले गर्ने भयो, र फाइनान्स भनेको लगानी पनि गभर्मेन्टले गर्ने भयो। इट इज कन्ट्रोल बाई अ स्पेसिफिक डिपार्टमेन्ट अफ द गभर्मेन्ट, गभर्मेन्टको चाहिँ एउटा छुट्टै डिपार्टमेन्टले चाहिँ हाम्रो डिपार्टमेन्टल अन्डरटेकिङलाई चाहिँ म्यानेज गर्ने, कन्ट्रोल गर्ने भयो है। इच सच डिपार्टमेन्ट इज हेडेड बाई अ मिनिस्टर, यस्तो डिपार्टमेन्टल अन्डरटेकिङलाई चाहिँ एउटा लिड गर्ने चाहिँ को हुन्छ त, एउटा मिनिस्टर हुन्छ है, कन्ट्रीको एउटा मिनिस्टर। अल पोलिसी म्याटर्स एन्ड अदर इम्पोर्टेन्ट डिसिजन्स आर टेकन बाई द कन्ट्रोलिङ मिनिस्ट्री हैन। अब अरू सबै कामहरू, पोलिसीहरू बनाउने, रुल्सहरू बनाउने अनि डिसिजनहरू लिने चाहिँ त्यही अन्डरको मिनिस्ट्रीले चाहिँ गर्ने भयो। द पार्लिमेन्ट लेज डाउन द जेनरल पोलिसी फर सच अन्डरटेकिङ्स। ल अब हामी डिपार्टमेन्टल अन्डरटेकिङको चाहिँ फिचरहरू हेरौँ है त। फिचरमा हाम्रो सुरुमा के छ त लाइन अथोरिटी छ है। द अल्टिमेट रेस्पोन्सिबिलिटी फर म्यानेजमेन्ट लाइज विथ द मिनिस्टर कन्सर्न, अघि हामीले कुरा गरिहाल्यौँ हैन। मिनिस्टरले चाहिँ आफ्नो यो डिपार्टमेन्टल अन्डरटेकिङ सर्टेन एउटा मिनिस्टरलाई चाहिँ त्यहाँ लगाएको हुन्छ र उसको अन्डरमा चाहिँ त्यहाँ काम भइरहेको हुन्छ। द मिनिस्टर इन टर्न डेलिगेट्स हिज अथोरिटी डाउनवार्ड टु द भेरियस लेभल्स है। मिनिस्टरको चाहिँ आफ्नो अथोरिटीलाई चाहिँ उसले आफूभन्दा तल डिपार्टमेन्टहरूमा चाहिँ उसले उसको आफ्नो रोलको चाहिँ राइट दिएको हुन्छ। इक्जाम्पल द डिपार्टमेन्टल हेड, द चिफ एक्जिक्युटिभ अफ इच अन्डरटेकिङ इटिसी हैन। जस्तै सिइओ हैन, डिपार्टमेन्टल हेड हुने भयो, कुराहरू भयो। त्यसपछि हाम्रो गभर्मेन्ट फाइनेन्सिङ, द अन्डरटेकिङ इज फाइनेन्स थ्रु एनुअल बजेट हैन। कन्ट्रीको चाहिँ एनुअल बजेटबाट चाहिँ फाइनेन्स भएको हुन्छ। एप्रोप्रिएसन बाई द पार्लियामेन्ट अर द स्टेट लेजिस्लेचर हैन। पार्लियामेन्टले अथवा स्टेट लेजिस्लेचरले चाहिँ यो कन्ट्रीको बजेट चाहिँ त्यहाँ निष्कासन गरेको हुन्छ।
The revenues of the undertaking are paid into treasury. ल अब हाम्रो अर्को executive decision. A departmental undertaking is set up by an executive decision of the government without any legislation. गभर्नमेन्टले चाहिँ एक्जिक्युटिभ डिसिजन चाहिँ दिने भयो. अर्को हाम्रो accounting and audit. The undertaking is subject to the normal budgeting, accounting and audit procedures applicable to the government departments. हैन, बजेटिङहरु, एकाउन्टिङ, अडिटिङ गर्ने गभर्नमेन्ट डिपार्टमेन्टमा चाहिँ डिपार्टमेन्टले चाहिँ एकाउन्टिङ गर्ने र अडिट गर्ने काम गर्छ. सिभिल सर्भिस कोडको कुरा भयो हैन. द एन्टरप्राइज इज म्यानेज बाइ सिभिल सर्भेन्ट्स हैन. सिभिल सर्भेन्ट्सले चाहिँ म्यानेज गरेको हुन्छ. Whose methods of recruitment and service conditions are the same as for other civil servants of the government. सेम सर्भिस चाहिँ उनीहरूले दिने भयो हैन. त्यही कुराहरु भयो. नेक्स्ट हाम्रो के छ त गभर्नमेन्ट कम्पनी एन्ड इम्पोर्टेन्ट फिचर्स. अब हाम्रो व्हाट इज गभर्नमेन्ट कम्पनी? A government company refers to the company in which 51% or more of the paid of capital is held by the government. Government company चाहिँ कस्तो कम्पनी हो त? जुन कम्पनीमा चाहिँ 51% भन्दा बढी फन्ड चाहिँ गभर्नमेन्टले लगाएको हुन्छ हैन, गभर्नमेन्टले पे गरेको हुन्छ. It is registered under the Company Act and is fully governed by the provision of the act हैन. जस्तै गभर्नमेन्टले एउटा एक्ट बनाएको हुन्छ, त्यो एक्ट अन्तर्गत चाहिँ यो कम्पनीहरु चाहिँ रजिस्टर हुन्छ हैन. त्यो एक्टमा अब रुल्स हुन सक्यो, त्यो रुल्स रेगुलेसन्स अनुसार चाहिँ गभर्नमेन्टले चाहिँ त्यो गभर्नमेन्ट कम्पनीले चाहिँ काम गर्नुपर्ने हुन्छ. मोस्ट बिजनेस युनिट्स ओन्ड एन्ड म्यानेज बाइ गभर्नमेन्ट फल इन दिस क्याटेगोरी. के भन्छ त? मोस्ट बिजनेस युनिट्स हैन. अब जस्तै गभर्नमेन्टको पनि त बिजनेस युनिट्स हुन्छ नि त. गभर्नमेन्टको पनि बिजनेस अब सामानहरु किन्ने बेच्ने कामहरु हुन्छ हैन. यस्तो खालको अर्गनाइजेसनलाई चाहिँ हामीले गभर्नमेन्ट कम्पनी भन्छौं. It is an enterprise established according to the Company Act 2063 under the ownership of the government हैन. स्पेशल एक्ट 2063 बाट चाहिँ यो गभर्नमेन्ट कम्पनीको चाहिँ इस्टाब्लिश भएको हो, गभर्नमेन्टले इस्टाब्लिश गरेको. अब गभर्नमेन्ट कम्पनीको चाहिँ हाम्रो फिचर्सहरु के छ त? इम्पोर्टेन्ट फिचर्सहरु है त. सुरुमा छ हाम्रो इन्कर्पोरेसन हैन. इन्कर्पोरेसन भनेको इट इज रजिस्टर्ड अन्डर द कम्पनीज एक्ट 2063 हैन. सेपरेट लिगल एन्टिटी, लिगल स्ट्याटस पनि सेपरेट हुने भयो. इट हैज अ सेपरेट लिगल एन्टिटी. अनि अकाउन्टेबल टु द पार्लियामेन्ट हैन. The annual reports of the government companies are required to be presented in the parliament. जस्तै पार्लियामेन्ट हाउसमा चाहिँ अब गभर्नमेन्ट कम्पनीले के काम गर्यो हैन वर्षमा, अब एकचोटी त एनुअल रिपोर्ट त देखाउनु पर्यो नि त. अब यो खर्चहरु भएको छ हैन, त्यो ट्रान्ज्याक्सन्सहरु चाहिँ पार्लियामेन्टमा बुझाउनु पर्यो. ओनरशिप हैन. अब गभर्नमेन्टकै ओनरशिप हुने भयो. द क्यापिटल इज होल्ली अर पार्शियली प्रोभाइडेड बाइ द गभर्नमेन्ट हैन. In case of partially owned company, the capital is provided both by the government and private investors. जस्तै हामीले अघि 51% को कुरा गरेको थियौं हैन. अब जस्तै 51% गभर्नमेन्टले राखेर बाँकी चाहिँ अब प्राइभेट कम्पनीले राख्यो भने दुवै जना मिलेर चाहिँ in case of partially owned company, the capital is provided both by the government and private investors भन्यो यहाँ है. But in such a case, the central or state government must own at least 51% share of the company. के भन्छ त? स्टेट गभर्नमेन्टले चाहिँ 51% शेयर चाहिँ आफूले लिएकै हुनु पर्यो हैन, गभर्नमेन्ट कम्पनी हुनको लागि. अर्को हाम्रो के छ? म्यानेजमेन्ट है. म्यानेज कसले गर्छ त? अब हैन बोर्ड अफ डाइरेक्टरले गर्छ. अब बोर्ड अफ डाइरेक्टर चाहिँ हाम्रो कसले एपोइन्ट गर्छ त? गभर्नमेन्टले एपोइन्ट गर्छ भनेर भनेका थियौं हामीले. यहाँ पनि त्यही कुराहरु छ. अनि ओन इम्प्लोइज हैन. अ गभर्नमेन्ट कम्पनी हैज इट्स ओन इम्प्लोइज, दे आर नट सिभिल सर्भेन्ट्स. गभर्नमेन्ट इम्प्लोइजहरु चाहिँ छुट्टै नै हुने भए गभर्नमेन्ट कम्पनीमा हैन. त्यो कुराहरु भयो.
ल हाम्रो फिचर्सहरु चाहिँ के रहेछ त गभर्नमेन्ट कम्पनीको यो रहेछ है त। त्यसपछि हामी अब अर्को टपिक के छ त हाम्रो डेभलपमेन्ट बोर्ड हैन, डेभलपमेन्ट बोर्ड्स एन्ड इट्स फिचर्स। डेभलपमेन्ट बोर्ड भनेको चाहिँ के हो त? डेभलपमेन्ट बोर्ड्स इज पब्लिक इन्टरप्राइज। के भन्यो त फेरि? पब्लिक इन्टरप्राइज भयो। क्रिएटेड विथ अ एम मेन मोटिभ अफ डेभलपिङ इकोनोमिक एक्टिभिटिज इन द कन्ट्री। कन्ट्रीको इकोनोमिक एक्टिभिटी डेभलप गर्नको लागि चाहिँ डेभलपमेन्ट बोर्ड चाहिँ इस्टाब्लिस गरेको हो। दे आर काइन्ड अफ पब्लिक इन्टरप्राइज है, काइन्ड अफ पब्लिक इन्टरप्राइज जस्तै रहेछ। इस्टाब्लिस्ड इन द फर्म अफ डेभलपमेन्ट बोर्ड हैन, कुन फर्ममा डेभलप भएको रहेछ त? डेभलपमेन्ट बोर्ड। द प्राइमरी अब्जेक्टिभ्स अफ दिस बोर्ड आर टु अपरेट पब्लिक वेलफेयर डेभलपमेन्ट वर्क्स। पब्लिकको वेलफेयरमा डेभलपमेन्ट वर्कहरु चाहिँ गर्ने भयो। डेभलपमेन्ट बोर्ड्स क्यान बी अ सेक्युरिटी बोर्ड, कोअपरेटिभ बोर्ड एन्ड अ ट्रेड प्रमोसन सेन्टर। के भन्छ त? सेक्युरिटी बोर्ड भनेको जस्तै अब पब्लिकलाई सेक्युरिटी दिने कुराहरु भयो हैन। कोअपरेटिभ बोर्ड भनेको पब्लिकलाई सर्भिस दिने, सर्भिस रेन्डर गर्ने हैन। अनि ट्रेड प्रमोसन सेन्टर बाइङ र सेलिङ एक्टिभिटिजहरुलाई चाहिँ प्रमोट गर्ने। द मेम्बर्स इन द बोर्ड आर द रिप्रेजेन्टेटिभ फ्रम द कन्सर्न मिनिस्ट्री हैन। कन्सर्न मिनिस्ट्रीबाट चाहिँ यसको मेम्बरहरु चाहिँ अपॉइन्ट गरेको हुन्छ हैन। डिपार्टमेन्ट एन्ड अनदर अफिसेस, त्यो कुराहरु भयो। अब हाम्रो डेभलपमेन्ट बोर्डको फिचर्सहरु चाहिँ के रहेछ त्यो हेरौँ। सुरुमा हाम्रो आयो इन्कर्पोरेसन है। इन्कर्पोरेसनमा हामीले के भनेको थियौं त? अब इस्टाब्लिस चाहिँ के भएको रहेछ त? के अन्डर भएको रहेछ? कम्पनी एक्ट 2063। यो स्पेशल एक्ट चाहिँ कसले बनाएको हुन्छ त? हाम्रो गभर्नमेन्टले पार्लियामेन्टबाट पास गरेको हुन्छ है त। यहाँ भनेको छ इट डिफाइन्स द कन्स्टिट्युसन अफ इट्स म्यानेजमेन्ट बडी एन्ड रिलेसनशिप विथ डिपार्टमेन्ट्स एन्ड अदर अथोरिटी अफ द गभर्नमेन्ट हैन। जस्तै एउटा रुल्स र रेगुलेसन चाहिँ बनाएको हुन्छ। अनि ओनरशिप कसले ओन गरेको हुन्छ त? गभर्नमेन्टले ओन गरेको हुन्छ। म्यानेजमेन्ट एन्ड कन्ट्रोल हैन। कन्ट्रोल अब म्यानेज कसले गर्ने भयो? मिनिस्ट्रीले गर्ने भयो। कन्ट्रोल पनि मिनिस्ट्रीले गर्ने भयो हैन। मिनिस्ट्रीको अन्डरमा के आउँछ त? हाम्रो छुट्टै छुट्टै डिपार्टमेन्टहरु आउँछ अनि अरु अफिसहरु आउँछ हैन। दे क्यान परफर्म देयर टास्क इन्डिपेन्डेन्टली हैन। एक अर्कामा डिपेन्ड भएर गर्न भन्दा इन्डिपेन्डेन्टली आफ्नो काम आफैले गर्न सक्यो हैन। मोटिभको कुराहरु भयो। मोटिभमा हाम्रो के छ त? द मेन मोटिभ अफ डेभलपमेन्ट बोर्ड इज टु अपरेट पब्लिक डेभलपमेन्ट वर्क्स हैन। पब्लिक डेभलपमेन्ट वर्कहरु कुराहरु भयो। मेन अब्जेक्टिभ चाहिँ के रहेछ त? इकोनोमिक डेभलपमेन्ट इन द कन्ट्री। कन्ट्रीको इकोनोमी चाहिँ बढाउने काम गर्दो रहेछ। इकोनोमी चाहिँ डेभलप गर्ने काम गर्दो रहेछ है त। ल अब हाम्रो पब्लिक इन्टरप्राइजको टाइप्सहरु चाहिँ के छ है? टाइप्स अफ पब्लिक इन्टरप्राइजेस अन द बेसिस अफ फंक्सन। कामको हिसाबले चाहिँ पब्लिक इन्टरप्राइजको टाइपहरु के रहेछ हैन। डिफरेन्ट टाइप्स अफ पब्लिक इन्टरप्राइजेस अन द बेसिस अफ फंक्सन क्यान बी एक्सप्लेन बिलो हैन। के छ त? हाम्रो एउटा डिपार्टमेन्टल अन्डरटेकिङको हामीले कुरा गरिसक्यौं हैन। स्ट्याट्युटरी कर्पोरेसनको पनि कुरा भयो, गभर्नमेन्ट कम्पनी भइहाल्यो ल। त्यसपछि हामीले गभर्नमेन्ट कम्पनीको कुरा गर्यौं ल। हाम्रो यो च्याप्टर पनि यही सकिएको छ। हजुरहरुलाई केही कन्फ्युजन भएमा कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। धन्यवाद।